नमस्कार, स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको विशेष श्रृङ्खलामा हामीले नेपाली कांग्रेसका नेता डाक्टर डिला संघरौलालाई अतिथिका रूपमा बोलाएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे बनाइएको यो छोटो सामग्री। नेपाली राजनीतिमा स्थापित नाम हो डाक्टर डिला संघरौला। विगत 14 वर्षदेखि प्राध्यापन पेसालाई निरन्तरता दिँदै नेपाली कांग्रेसको राजनीतिलाई कुशल रूपमा अगाडि बढाउनुभएकी डिलाले महेन्द्र बहुमुखी क्याम्पसको सोभियो निर्वाचनमा विजयी भई राजनैतिक यात्रा सुरु गर्नुभएको हो। 2048 सालमा विराटनगर 15 मा महिला संघको सभापति, त्यसपछि नगर सदस्य, महासमिति सदस्य, क्षेत्र जिल्ला हुँदै मोरङको जिल्ला उपसभापतिसम्मको यात्रा तय गर्नुभयो। डिला यसअघि महिला संघको केन्द्रीय अध्यक्ष समेत भइसक्नु भएको छ। राजनीतिको लामो यात्राको क्रममा उहाँलाई पार्टीले पहिलो संविधान सभाको निर्वाचनका क्रममा समानुपातिक उम्मेद्वार बनायो। तर निर्वाचनमा पार्टीले खासै सफलता पाउन नसकेपछि उहाँ संविधान सभाको सदस्य पाउनु भएन। 2074 सालको संघीय निर्वाचनपछि उहाँ समानुपातिक तर्फबाट सांसद बन्नुभयो। पार्टीको 13औं र 14औं महाधिवेशनमा लोकप्रिय मतका साथ केन्द्रीय सदस्य बनेकी डिला महिला अधिकारको क्षेत्रमा समेत निकै सक्रिय हुनुहुन्छ। राजनैतिक दलहरूले पार्टीदेखि सरकारसम्म महिला सहभागिताको सवाललाई जोडतोडका साथ उठाउँछन्। संविधान निर्माण गर्ने क्रममा समेत यसलाई प्राथमिकतामा राख्दै राज्यको हरेक तहमा महिलाको उल्लेखीय सहभागिता सुनिश्चितताको ग्यारेन्टी गरे। विगतका तुलनामा महिला सहभागिता बढेको हो, तर जनसङ्ख्याको 51% हिस्सा ओगटेको महिलाको सहभागिता पर्याप्त छैन। अझ नेतृत्व तहमा पुग्ने विषयमा त अनगिन्ती अडचन छन्। हालै सम्पन्न स्थानीय निर्वाचनमा दलहरूको चुनावी गठबन्धन र तालमेलको नाममा महिलाको अधिकार कुण्ठित गर्ने काम भयो। अब आउने सङ्घ र प्रदेशको निर्वाचनमा पनि यसैकी पुनरावृत्ति नहोला भन्न सकिँदैन। यसका लागि महिला वर्गको प्रतिनिधित्व गर्दै राजनीतिक दलमा स्थापित भएकाहरूले यसलाई कसरी लिन्छन् र महिलाको हक आवाजलाई बुलन्द पार्नेछन् भन्ने प्रश्न अहिले उठिरहेको छ। आज हामी न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा यसको उत्तर खोज्नेछौँ। यी बाहेक कांग्रेसको आन्तरिक राजनीतिमा देखिएको गुट राजनीतिको नयाँ तरङ्ग, सरकारको काम गराई र आगामी सङ्घ र प्रदेश निर्वाचनमा हुन सक्ने सम्भावित गठबन्धन र यसको मोडालिटी लगायतका समसामयिक नेपाली राजनीतिका विविध आयामहरू कांग्रेसकी जिम्मेवार नेतासँग सटिक उत्तरको अपेक्षासहित प्रश्न राख्नेछौँ। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। हस्, धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ सरकारको समीक्षाबाट कुराकानीको सुरुवात गरौँ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भएको पनि झन्डै 1 वर्ष हुन थाल्यो। सरकारको समीक्षा, काम कारबाही कसरी समीक्षा गर्नुहुन्छ? यो 1 वर्ष हुन थाल्यो। 1 वर्षभित्रमा यो सरकारले 3 तहको निर्वाचन मध्ये लोकतन्त्रको जग भन्छौँ स्थानीय निर्वाचन चाहिँ शान्तिपूर्ण तरिकाले, हैन, धाँधली रहित तरिकाले, निष्पक्ष तरिकाले चाहिँ यो चाहिँ निर्वाचन सकेको छ। पहिलो त उपलब्धि। दोस्रो भनेको यो सरकारले जुन बजेट ल्यायो नि, बजेट के ल्यायो भनेपछि जनता केन्द्रित ल्यायो कि, हैन। जनतालाई चाहिँ अब चाहिँ नेपाल चाहिँ स्वाभिमान बन्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ, आयात घटाउनुपर्छ, हैन, निर्यात बढाउनुपर्छ। अब स्वाभिमान नेपाल नबनाइ हुन्न भनिकन ल्यायो। त्यो बजेट भर्खर हामी सकेका छौँ। जुन बेला यसले सत्ता सम्हाल्यो, मुलुकको राजनीति यति अस्थिरता थियो। राजनीति मात्रै अस्थिरता थिएन, मुलुकमा चाहिँ जताकतै अराजकता थियो, शान्ति सुरक्षाको स्थिति थिएन, कोभिडबाट जनता आत्तिएका थिए। सरकारले भन्यो कि जनता नागरिकको जीवन रक्षा पहिलो दायित्व भनेको थियो। आज त जीवन रक्षा सफल भएको छ। सबैले चाहिँ कोभिडको भ्याक्सिन पाछन्। आज बच्चा केटाकेटीले पनि लिन थालिसके। त्यही सहज परिस्थिति चाहिँ निर्माण भएको छ। शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन नपाएर कति बाटामा कराइरहेका थिए, त्यो कुरा पनि आज सरकारले पुरा गरेको छ। त्यसकारणले धेरै यो करिब 1 वर्षको अवधिमा चाहिँ धेरै राम्रो उपलब्धि चाहिँ यो सरकारले चाहिँ हासिल गरेको अनुभूति चाहिँ हामीले गरेका छौँ। सरकार गठन भएको केही हप्तामै गठबन्धन दलहरू मिलेर न्यूनतम साझा कार्यक्रम लिएर आए, हैन। त्यो समयमा अब त्यसभित्रका मुख्य जोड दिएका विषय के थियो भने उत्पादनमुखी अर्थतन्त्रमा जोड, आपूर्ति व्यवस्थामा सुधार,
महँगी नियन्त्रण र भ्रष्टाचारको छानबिन प्राथमिकतामा परे न्यूनतम साझा कार्यक्रम। तर ती कार्यक्रम चर्चाका लागि मात्र चर्चा जस्तो देखियो। अहिलेको परिस्थिति हेर्नु मूल्य वृद्धि आकाशिएको छ, भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन्, न्यायालयको व्यतिथिका कुराहरू आइरहेका छन्, त्यो बाहेक अनेक कुराहरू आइरहेका छन् कि अब आपूर्तिको कुरा गर्ने हो, आयातकै कुरा गर्ने हो भने आयात बढेको बढेछ होइन। यो त कार्यक्रम चर्चाका लागि मात्र ल्याएको जस्तो भयो, एज अ कार्यान्वयनको हिसाबमा त खासै उपलब्धिमूलक देखिएन। चर्चा कुरा भन्दा पनि साझा न्यूनतम कार्यक्रम ल्याउँदा मुलुकको अवस्था कस्तो थियो, अर्थतन्त्र कहाँ थियो? कोरोनाले त जिउन पारेको थला पारेको अर्थतन्त्र थियो नि। त्यस बिचमा रुस र युक्रेनको युद्ध तपाईँ देख्नुहोस्, आज विश्वव्यापी रूपमा चाहिँ मूल्य वृद्धि र महँगी छ, पेट्रोलियम पदार्थको अभाव छ, खाद्यान्नको अभाव छ। नेपाल सधैँ आयात गर्ने देश भन्छौँ हामीले, सबै आयात गरेर ल्याउनु पर्ने, त्यो महँगीको र मूल्य वृद्धिको चाप त नेपालमा पर्यो। स्वभावतः यति आकाशिया छ महँगी होइन, पेट्रोलियम लगायत खाद्य पदार्थ तरकारी दिनौँ चाहिँ मान्छेले चाहिँ यो धान्न चाहिँ गाह्रो भएको छ। त्यस कारण यसको असर यहाँ पर्या हो र यो कुरा हामीले सदनमा पनि उठायौँ। सरकारले केही करको समायोजन गरेकिन यो पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ केही घटाएको छ। त्यस कारणले यो सरकारले दिएको उपहार होइन कि, यो विश्वमा देखा परेको परिस्थिति, कोरोनाले थला पारेको अर्थतन्त्र विगतदेखि नै हामीलाई दिएको उपहार हो। त्यस कारणले यसलाई चाहिँ कसरी करको समायोजन गरेर जनतालाई राहत दिने, यो महँगीलाई कसरी अनुगमन गरेर मूल्य वृद्धि आकाशिया छ यत्तिकै त्यसलाई पनि अनुगमन गर्ने, जनतालाई कसरी राहत दिने भन्ने कुरामा चाहिँ यो कुरा चाहिँ सरकार चाहिँ जिम्मेवार भएर नै प्रस्तुत भएको छ, यो अवस्था छ। र जहाँसम्म दोस्रो मुद्दा तपाईँले भन्नुभयो भ्रष्टाचार सुशासन, जति पनि यति काण्डहरू घट्यो अघिल्लो सरकारमा, भ्रष्टाचारको काण्डमा विगतको सरकार भनेर हामीले भन्यौँ। त्यो सरकारले गरेका भ्रष्टाचारका काण्डहरूको अहिले हामीले त्यसको काण्डहरूको बारेमा छानबिन हुन्छ होइन भनेका थियौँ। यो बिचमा छोटो समयमा हामी आएका छौँ, त्यो काम गर्नुपर्ने पनि छ। र विगतको तुलनामा सुशासन त यो सरकारले दिएको छ नि त। छिटपुटमा चाहिँ आरोपलाई आरोप गर्ने मात्रै कुरा होइन, तर जति यो औषधि जति त्यस बेला कोरोनाको औषधि खरिद सम्बन्धमा पनि भ्रष्टाचार भयो होइन, अन्य काण्ड थुप्रै काण्डहरू घटे, त्यस्तो काण्ड यो सरकारमा घटेको छैन। सुशासन र पारदर्शिता पहिलो प्राथमिकता भएर हामी गएका छौँ। त्यस्तो कतै छिटपुट भएको छ भने सरकारले दोषीलाई कारबाही गर्छ, सुशासनमा यो सरकार जान्छ। यो अघि यहाँले पनि उठाएका कतिपय विषयहरू छन्, त्यो विषयलाई सम्बोधन गर्ने प्रमुख दायित्व भनेको नेपाली कङ्ग्रेसको, किनभने सरकारमा छ, नेतृत्व पनि सरकारमै गरिरहेको छ, सरकारमै छ। अब डेलिभरीको हिसाबमा जनतालाई दिने डेलिभरीमा चाहिँ केही विमुख भएको हो कि भन्ने कुरा चाहिँ यो हामीले भोग्दै आएको दैनिकीबाट पनि अनुभव गरिरहेका छौँ होइन। यसको दायित्वबाट त अब कङ्ग्रेस उन्मुख हुन सक्दैन होइन, दायित्व पनि अलिक बढी नै हुन्छ। त्यो अपनत्व चाहिँ अलिक कम लिएको हो कि भन्ने देखिन्छ कि? यो विगतको तुलनामा त राम्रै अपनत्व लिएको छ, डेलिभरी पनि सहज छ। मैले भनिहालेँ परिस्थिति यस्तो छ कि तपाईँ हामीलाई पनि आफ्नो धान्न गाह्रो भएको छ कि, जीविकोपार्जन गर्न दिनु चाहिँ आफ्नो खर्च चलाउन महँगी छ। यो महँगी विगतदेखि नै आएको महँगी हो होइन। र सरकार जिम्मेवार पनि छ, सरकार अभिभावकत्व लिन पनि तयार छ। र यसलाई कसरी कम गर्ने, जनतालाई कसरी चाहिँ जीविकोपार्जनलाई सहज बनाउने भन्ने जिम्मेवारी तिनै तहको सरकार हो। स्थानीय तह सरकार पनि आइसकेका छ। त्यसको लागि नेपाली जनतालाई तपाईँले भने जस्तो आयात कम गर्ने, निर्यातमा चाहिँ बढाउने हो भने हामी स्वाभिमानी हुनु पर्यो नि त। यो आयातमुखी चाहिँ अहिलेको हाम्रो अर्थतन्त्र छ, त्यसलाई चाहिँ सबल बनाउने हो भने कृषि मुख्य आधार हो भनेको छ कि बजेटमा। कृषिलाई हामीले आत्मनिर्भर बनाउने हो भने यो 30% जति उत्पादन चाहिँ कृषि क्षेत्रबाट बढाउनुपर्छ भनेर कृषिलाई आधुनिकीकरण यान्त्रिकरण गर्ने भनेका छौँ। तर त्यो बिचमा तपाईँले भने जस्तो मल बिउको कमी पनि भयो, मलको यो पनि अब बाहिरबाट ल्याउनु पर्ने थियो, बल्ल बल्ल सहज उपलब्धता भएको छ। त्यस कारणले गर्दा चाहिँ अब हामीले कृषिमा नै मुख्य पेसा बनाएर कृषिजन्य पर्यटन, कृषिजन्य वस्तुहरू, मोडल खालका खेतीहरू गरेर उत्पादनमा वृद्धि गऱ्यौँ भने मात्रै हामी आयातलाई कम गर्छौँ, निर्यात चाहिँ बढाउन सक्छौँ। त्योतर्फ सरकारको अहिलेको बजेटले कार्यक्रम ल्याएको छ, त्योतर्फ लक्षिततर्फ चाहिँ सरकार गइसकेको छ। जस्तो सत्तालाई बचाउनको लागि जति खालको कसरत गरिरहेको छ, ती कसरतहरू चाहिँ जनजीविकाका सवालमा, जनताका मुद्दामा, अघि यहाँले पनि भन्नुभएको मलको विषयमा हामी भन्छौँ 64% भन्दा बढी चाहिँ कृषि प्रधान देशका हामी जनता
अनि हामीलाई चाहिँ सिजनको बेलामा मल उपलब्ध हुँदैन होइन, हाहाकार हुन्छ, अनेक थरीका कुराहरू सुन्न पाइन्छ, सार्वजनिक भइरहेका छन्। अब सामान्य यी कुराहरू त हामीले जसरी सत्ता बचाउनका लागि जति प्रयत्न गरिरहेका हुन्छौँ नि होइन, हाम्रो नेतृत्वले चाहिँ जति प्रयत्न गरिरहेको हुन्छ त्यतातिर ध्यान पुग्न चाहिँ किन सकेन भन्ने मात्र प्रश्न कि मेरो। यो सत्ता बचाउने कुरै होइन, काङ्ग्रेस प्रतिपक्ष स्वीकार गरेर आऊ कि यो सत्ता चलाउन सकेन। जसले जनतालाई 5 वर्षको जनादेशको मत मागेर सत्तामा पुगे तिनले आफ्नो सत्ता चलाउन सकेनन्, सत्ता बचाउन सकेनन्। काङ्ग्रेस आइदियो सत्ता चलाइदियो भन्यो। स्वभावतः काङ्ग्रेसको एकलौटी सरकार छैन, गठबन्धनको दलको नेतृत्व गरेका छौँ। यो आवर्ने चुनावी वर्ष छ, चुनावी वर्षभित्र पनि एउटा जनतामुखी बजेट ल्याएको छ होइन। त्यसैले यो सबै कुरा बिचमा लैजाँदै गर्दा तपाईँले भने जस्तो जनतालाई छिटो छरितो डेलिभरी दिने, जनताको जनजीविका र जनसवाललाई सम्बोधन गर्ने होइन। अब यो कृषकलाई मल दिनुपर्ने हो, दिनुपर्छ, हामीले पनि भन्यौँ। मलको कारखाना त यहाँ छैन नि, रासायनिक मल त नेपालमा उत्पादन हुन्न, बाहिरबाट ल्याउनु पर्छ, भारतसँग जिटुजिउ गरेर ल्याउनु पर्यो, हामीले भन्यौँ। भर्खर आउँदैछ। धेरै कारणले चाहँदा चाहँदै पनि जुन रूपले हामीले चाहिरहेका छौँ, चाहँदा चाहँदै पनि केही कुरामा ढिलासुस्ती भएको छ होइन। तर चाहिँ विगतको सरकार जस्तो छत्तै मुलुकलाई चाहिँ बन्धक राखेर को प्रधानमन्त्रीको कुर्सीमा जाने होइन, कसरी सत्ता टिकाउने भन्ने कुरै होइन। यो सत्ता काङ्ग्रेसले आफै आएको हो र तर पनि यो सत्ता बिचमा काङ्ग्रेसले आफ्नो जिम्मेवारी जवाबदेहिता होइन, जनता हो नि भन्दा ठुलो शक्ति, त्यो तर्फ चाहिँ काङ्ग्रेस छ। र सँगसँगै हामी चाहिँ अब 4 महिना 5 महिना पछाडि त फेरि अर्को चुनाव आइसक्यो। त्यो चुनावमा पनि जनताले अहिलेको 1 वर्षको यो अप्ठ्यारो परिस्थितिमा होइन, मुलुकको संविधान गणतन्त्र लोकतन्त्र जुन खतरामा छ भन्थ्यौँ हामीले, संविधान विपरीत क्रियाकलाप भए, संविधान विपरीत जाँदा मुलुक नरहने स्थिति आयो। त्यो परिस्थितिमा प्रतिपक्षमा रहेको काङ्ग्रेसले मुलुक चलाउन गयो कि यो बिचमा पनि सबै सहयात्री दलहरू जसको विचार मिल्दैनन्, बेग्लै कार्यक्रम छ, त्यसलाई पनि डोराउँदै संविधानत निर्वाचन सफल हुँदै आएको छ नि त। नीति र कार्यक्रम पनि ल्याएको छ, बजेट पनि ल्याएको छ। कमी कमजोरी र विश्व परिस्थितिले जटिल अवस्थामा आर्थिक अवस्था आएको छ, त्यसलाई पनि कसरी सुधार्ने हामीले स्वीकार गरेका छौँ, स्वीकार गरेका छौँ। अप्ठ्यारो परिस्थितिमा छ, अर्थतन्त्र सङ्कुचनको अवस्थामा छ, व्यापार घाटा छ, यसलाई स्वीकार गरेका छौँ। त्यसको लागि पनि आत्मनिर्भर बन्नु पर्यो, आयात घटाउनु पर्यो, निर्यात बढाउनु पर्यो भनिकन कार्यक्रममा छ। यसलाई कार्यान्वयन गरेर लैजानु पर्ने दायित्व सरकार छ, सरकारले गर्नुपर्छ भनेर हाम्रो आउनु पनि सरकारतर्फ पर्केको छ। अब यो त हामी सामान्यतया सरकारको समीक्षा गऱ्यौँ झन्डै 1 वर्ष पुग्न लागेको अवधिमा होइन। अब अलिकति पार्टीको समीक्षा पनि गरौँ। तपाईँहरूको 14औं महाधिवेशन सकिएको 6 महिनाभन्दा पनि बढी भइसक्यो। 6 महिने कार्यकाल कस्तो रह्यो नयाँ नेतृत्व तपाईँहरू त्यो कार्य समितिमा? यो 6 महिने कार्यकालमा पहिलो उपलब्धि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो कि स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार र स्थानीय सरकार भनेको लोकतन्त्रको आधार स्तम्भ हो कि होइन। यसमा चाहिँ नेपाली काङ्ग्रेसले सफल नेतृत्व पनि दियो, निर्वाचन पनि भयो नेतृत्वको सरकारले, काङ्ग्रेस पहिलो पार्टी बन्यो। एउटा हामी यो उपलब्धि भएको छ। दोस्रो यो 8 तहको जुन हामीले संरचना मार्फत नेतृत्व परिवर्तन भएर संहिताको मोडलमा योपालि अधिवेशन भयो नि त। संहिता कार्यान्वयन त भएको थिएन, 13औँसम्म संहिताको कार्यान्वयन भएको छ कि संविधानका मूलभूत मान्यताले संहिताको संरचना अनुसार चाहिँ नेतृत्व चयन भएको छ। ती नेतृत्वहरूले अब चाहिँ सङ्गठनलाई गति दिएका छन्। अहिले जल्दा बल्दा मुद्दा उठाइरहेका छन्। काङ्ग्रेस बिना चाहिँ मूल चल्दैन, लोकतन्त्र चाहिँ अपरिहार्य तत्त्व छ, सबैलाई सहकार्य गर्ने र जनतालाई पनि लिएर जाने भन्ने कुरा भएको छ। त्यसमा तपाईँले एउटा कुरा तपाईँले भनेको कुरा म बुझेको छु। 6 महिना हुँदा गर्दा कमजोरी छन्। त्यो कमजोरी के हो भने पछाडि चाहिँ 6 महिनाभित्रमा जति पनि काङ्ग्रेसको चाहिँ यो विभागहरू छ, समितिहरू पुरा गरिसक्नुपर्ने, किटान गरेका छ नि त। किटान गरेका कामहरू पुरा भएनन् भन्ने कुरा हामीले पनि भनेका छौँ। सभापतिजीले महसुस गरेर बैठक बोलाइसक्नु भएको छ। दोस्रो 6 महिनाभित्रमा गर्नुपर्ने मैले इङ्कित गरेर लेखिरहेको कुरा के हो भने हामीले एउटा चाहिँ नेतृत्वको अधिवेशन गऱ्यौँ के। नीति अधिवेशनको त भएन, किनभने कोरोना थियो, समयावधि खुस्किसकेको थियो, विधानत र संविधानत पनि हामी पछाडि अगाडि गइसकेका थियौँ, वैधताको कुरा पनि उठिया थियो। त्यस कारणले गर्दा सबै दलले, काङ्ग्रेस लगायत सबै दलले के भयो भने हामीले चाहिँ एउटा चाहिँ
इलेक्सनको पद्धतिबाट अधिवेशन सक्यौँ तर नीतिबारेमा छलफल भएन। 6 महिना पछाडि नीति अधिवेशन गर्ने जसको नेतृत्व त्यसको नीति भन्यौँ, त्यो कुरा पनि बाँकी छ। यो चाहिँ यो बाँकी रहेको कुरालाई छिटो गर्नुपर्छ भनेर सभापतिज्यूलाई घचघचाएका छौँ, जसको परिणामस्वरूप यही 27 गते केन्द्र समितिको बैठक छ। यहाँले पहिले डिफेन्स चाहिँ गर्नुभयो कि अब 6 महिनाभित्र हुन त काङ्ग्रेसभित्र यो विधानको एजेन्डा भनेको सदाबहार एजेन्डा हो, विधान पालन गर्नुपर्छ भन्ने। अब यो विधानभन्दा बाहिर गइसक्यो, 6 महिनाभन्दा पनि बढी भइसक्यो। यहाँले अघि नै उठाउनु भयो विभागहरू गठन भएका छैनन्, संसदीय बोर्ड लगायतका। अब भातृ सङ्गठनलाई पनि सक्रिय बनाउन सकिरहेको अवस्था छ। यी विविध पक्षहरू छन्। यसका बावजुद पनि अब पार्टीभित्रै पनि पार्टीको अहिलेको नेतृत्वको कार्यशैली लिएर एउटा पक्षले प्रश्न उठाइरहेको पनि छ। देउवा भनेको अब गठबन्धनको सभापति हो, पार्टीको सभापति होइन भन्ने स्थितिसम्म पुग्यो छ। त्यसमा पनि अर्को कुरा जोड्नुपर्ने विषय के छ भने अब देउवा विरुद्ध नै रचनात्मक खालको विद्रोह गर्ने भनेर अर्को पक्षले भनिरहेको छ। पार्टीभित्रको यो असन्तुष्टता यति छोटो अवधिमा आउनु भनेको खुसीको कुरा हो, सुखद कुरा हो? सुखद कुरा होइन। यो काङ्ग्रेसभित्रको यो लामो अभ्यासलाई हेर्दै जानुहोस् न। बिपी कोइरालादेखि अहिलेसम्म पार्टीभित्र सहमतिभन्दा पनि प्रतिस्पर्धा गरेर आउँछौँ कि लोकतान्त्रिक पार्टी एकदम खुल्ला हुन्छ हामीलाई, होइन? हरेकचोटि यो औँलाउनु भनेको लोकतन्त्रको सुन्दर पक्ष, यो कुरा हुनु पर्यो, होइन? स्वभाव त तपाईँले देख्नुभयो, सभापतिको प्रतिस्पर्धामा धेरैजना हुनुहुन्थ्यो। दोस्रो चरणको प्रतिस्पर्धामा चाहिँ शेरबहादुर देउपा र डाक्टर शेखर कोइराला पार्टी सभापतिको 81% बहुमतसहित निर्वाचित हुनुभएको छ। त्यो बहुमत छ, होइन? त्यस कारणले यो 6 महिनाभित्र गर्ने कामहरू भएनन्, हुनु पर्यो भन्ने जुन आवाज उठाउनु भएको छ, यो छिटै कार्यान्वयन हुन्छ होला। केन्द्र समितिको बैठक छ, यसले गर्दा यो छिटो आवाज उठ्नु राम्रो नराम्रो, यसले गुटबन्दीको बिउ रोप्यो, होइन? काङ्ग्रेस अब विभाजित हुन थाल्यो भनेर चिचाउनु पर्ने कुरो होइन कि के को लागि मान्छे काङ्ग्रेस भन्ने त? तर नेतृत्वको कार्यशैलीमा सच्चिनुपर्छ भनेर सच्चाउनु नेतृत्व प्रश्न उठाउन त पाइयो नि त, स्वाभाविकै भयो। अब यो मिटिङ बोलाइरहनु भएको छ, गर्नु पर्यो भनेकन इस्यु बोक्ने त स्वाभाविकै हो। यो आन्तरिक लोकतन्त्रको सुन्दर पक्ष जस्तो लाग्छ मलाई। अब इतर पक्षको दबावले होला। अब सोमबार बैठक होइन, इतर पक्षको दबाव होइन। यो 20 गते बैठक बस्नेवाला थियो। हाम्रो एउटा टोली युएसए गइराखेको छ, यो महामन्त्रीको टोली। 27 गते बैठक स्वभावतः थियो, किनभने यो बिचमा नेपाली काङ्ग्रेस पार्टी सभापति नै प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ बजेट यति लामो 10 बजेसम्म चल्यो। हामी 10 बजेसम्म हाउसभित्रै थियौँ, 11 बजेदेखि 10 बजेसम्मको चल्यो, लामो भयो। भर्खर बजेट पास भएको छ, अझ पनि राष्ट्रिय सभामा छलफलै छ, तमाम कुराहरू छ। यो कुरालाई मिलाउनलाई पार्टी सभापतिलाई पनि त फ्री चाहियो नि त, होइन? यो उहाँहरूले उठाएको कुरा, यो मिटिङ एकैचोटि भएको छ, यसले तागतै पुरा छ, बलै पुऱ्याएको छ। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको। हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। स्वागत छ यहाँलाई पुनः। हस्, धन्यवाद। अब पार्टीकै कुरामा जोड दिउँ। अब केन्द्रीय समितिको बैठक त अब सोमबार छ नै। अब बैठकका एजेन्डा एउटा चुनावी समीक्षा बाहेक विविध पक्ष भनिएको छ। ठ्याक्कै बैठकमा भित्री रूपमा के विषय उठ्नेवाला छन्? सबै कुरा उठ्छ। एउटा स्थानीय निर्वाचनको समीक्षा भइहाल्यो, होइन? एउटा हामीले अस्ति निर्वाचन परिचालन समितिले बैठक गरेको थियो कि गठबन्धन कति सफल कति असफल भन्दा गठबन्धन गर्दा धेरै जित्यौँ पनि भनेको छ, कतिपय अझ मिलाउन सक्दा जितिन्थ्यो भन्ने पनि टिप्पणी आएको छ कि यो सबै पाटोमा समीक्षा हुन्छ एउटा। त्यस पछाडि विगतको त्यस पछाडिको राजनीति पनि त बगिरहेका छ नि त। एआइएममा थुप्रै मुद्दाहरू पनि थपिएका छन्, त्यो मुद्दा पनि यसको पाटो बन्छ। तेस्रो तपाईँले भने जस्तो पूर्णता दिनुपर्ने छ, होइन? भातृ सङ्घ संस्थाहरूलाई पूर्णता दिनुपर्ने छ, कतिपयलाई अधिवेशन गराउनु पर्ने छ, विभागहरू गठन गर्नुपर्ने छ, जिम्मेवारी दिनुपर्छ। त्यो भनेको पार्टीको सङ्गठनलाई संरचनालाई चलायमान पार्ने पाटो पनि राख्न सकियो। तेस्रो भनेको यो मैले अघि नै भनिहालेँ, नीति अधिवेशन त भएकै छैन, होइन? हामीले चाहिँ नेतृत्वको मात्रै अधिवेशन गरेका छौँ, त्यो बाटो पनि यसमा हुनसक्छ। र आगामी रणनीति के त? निर्वाचन त आइसक्यो, हामी गठबन्धनसहित जाने भनेका छौँ, होइन? विगतको समीक्षा के हो, अबको समीक्षा के हो, र कसरी काङ्ग्रेस जितिने, एजेन्डा के हुन्, सबैलाई मिलाएर कसरी लैजाने हो, यो पाटोमा पनि छलफल हुन्छ। त्यस कारणले विविध राखिया छ, सबैलाई बोल्न चाहिँ छुट्छ यसमा।
सबैलाई मिलाएर लाने भन्ने प्रसङ्गमा यहाँ ठ्याक्कै जोडिहालौँ कि अर्को पक्षले चाहिँ नेतृत्वले चाहिँ एकलौटी निर्णय गर्यो, शैली गलत भयो भनेर प्रश्न उठाइरहेको छ। जति पनि अहिलेसम्म जानेर पूर्णता दिनुपर्ने थियो, भातृ सङ्गठनको नेतृत्व चयन गर्नुपर्ने थियो, त्यसमा कोइराला पक्षको बिना परामर्श आफ्नो मान्छेलाई मात्र नियुक्ति दियो भन्ने आरोप पनि छ। अब यो आरोप उहाँलाई थाहा होला। अब यो एक पक्ष, दुई पक्ष, तीन पक्ष भन्दै के जाने होइन। एउटा नेभी सङ्घ र तरुण दल मात्रै गठन भएको छ, महिला सङ्घ गठन हुनै बाँकी छ। त्यसको पदाधिकारी सदस्यहरूको भएकै छैन, अहिले पनि मनोनयन गरेर ल्याएकै छैन भनेपछि पहिल्यै हामीले अब यो भयो भने आरोप लाएर चाहिँ आकाशै खस्न थाल्यो भनेर चिचाएर जानुभन्दा पनि पार्टी सभापतिले पनि एउटा पक्ष स्वभावत हो होइन, त्यो छ भने सबैसँग छलफल गरेर जान्छु भन्नुभएकै छ भेट्दा। यी सबै कुराहरू 27 गतेको मिटिङ पछाडि समेटिन्छन्, त्यसैको लागि कुरा आइरहेछ। अब यहाँले उठाइहाल्नुभयो विषय, अब उठ्ने सम्भावित विषय पनि सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेस कसरी जान्छ भन्ने आम चासोको विषय पनि छ र पार्टीमा सबभन्दा महत्त्वपूर्ण एजेन्डा यो पनि रहला होइन। अब काङ्ग्रेसको इन्ट्रेस्ट पनि हो गठबन्धनसँगै जाओस् भन्ने कङ्ग्रेसको पनि इन्ट्रेस्ट हो। अब जाने चाहिँ कसरी भन्ने प्रमुख कुरा, भित्री रूपमा कसरी कुन मोडालिटीले चाहिँ गठबन्धनसँगै चुनावमा जाने भन्ने छलफल भइरहेको छ अथवा तयारी भइरहेको छ? यो छलफल भन्दा पनि अब हुन चाहिँ हामी गठबन्धनको बैठकमा हामीले पनि बाहिर सुन्ने हो, तर जहाँसम्म लाग्छ गठबन्धनलाई लिएरै जाने। गठबन्धन पनि फेरि काङ्ग्रेस लगायत 5 दलभित्र छ, स्वभावतः काङ्ग्रेस ठुलो दल होइन, केही हिस्सा त हामी गठबन्धनलाई पनि दिनुपर्छ। अब कसरी 60-40 गर्ने हो कि के गरी जाने हो होइन, जाने हो भनेर निरन्तर गठबन्धनको बैठक छ। त्यसले आकार लिने कुरा जब केन्द्र समितिमा छलफल हुन्छ नि त, केन्द्रले म्यान्डेट दिन्छ नि त गठबन्धनलाई कति प्रतिशत दिने। र गठबन्धन गर्दै गर्दा यत्रो नेतृत्व देशभरि छ होइन, अब तिनलाई पनि त फेरि टिकट दिनु परिन्छ, कसरी व्यवस्थापन गर्ने। व्यवस्थापन गर्दा पनि अहिलेको परिस्थिति के छ भनेपछि अहिले तपाईँले महिलाको लिडरसिप पनि ल्याउनु होला होइन। यो लिडरसिपभित्र पनि महिलाको लिडरसिपलाई कसरी दिने, अहिलेसम्म प्रत्यक्षमा टिकट दिने चलनै छैन। 1/3 महिला भन्ने समानुपातिकबाट लाने, समानुपातिकलाई फेरि संसदभित्र 2 तहको मान्य भनेर डिभिजन गर्ने, काम गर्न नपाउने, त्यो खालको सबै परिस्थितिभित्र आकलन गरेर नेपाली काङ्ग्रेसले यो केन्द्र समितिको बैठक पछाडि जुन निर्णय हुन्छ, सबैले सुझाव सल्लाह दिनुहुन्छ, त्यस पछाडि नै निर्णय एक ठाउँमा आउला। यो बैठक बसेपछि गर्ने निर्णय भयो, तर अघि यहाँले पनि उठाउनु भयो कि अहिले चर्चामा रहेको 60 र 40, कङ्ग्रेसले 60 भाग राख्ने, बाँकी गठबन्धनमा रहेका दलहरूलाई 40% दिने। अब यस्तो अवस्थामा चाहिँ अन्य गठबन्धनका घटकहरूले मान्छन् त भन्ने प्रश्न पनि छ कि? अब यो आधिकारिक छलफल होइन होइन, तपाईँले जस्तै हामीले पनि त्यस्तै छलफल आइरहेछ। स्वाभाविकै हो काङ्ग्रेसलाई त्यसै पनि चाहिन्छ होइन। अब यो भित्रमा चाहिँ कुन बिन्दुमा जाने, कसरी जाने, कहाँ छोड्ने, अरू पनि प्रदेश पनि छ नि त, प्रदेशमा त मिलाउन सकिन्छ नि त। क र ख हुन्छ, एउटा निर्वाचन क्षेत्रमा क र ख हुन्छ नि त, त्यहाँ पनि मिलाउने कुरा। यो सबै कुरामा कति दिने, के गर्ने, कसरी मिलाउने, काङ्ग्रेस कसरी पहिलो पार्टी हुने भन्ने कुराको छलफल भनेको काङ्ग्रेसको सबभन्दा ठुलो निकाय भनेको त केन्द्र समिति हो नि त, त्यहाँ छलफल। अब दलहरूलाई अहिले लागेको, कङ्ग्रेसलाई मात्र होइन अन्य राजनैतिक दलहरूलाई अहिले लाग्ने गरेको आरोप पनि के छ भने अहिलेका दलहरू चाहिँ जनतामुखी, एजेन्डामुखी भन्दा पनि सत्तामुखी, शक्तिमुखी हुन थाले। यी स्वतन्त्र उम्मेदवारहरूले चाहिँ यी सत्तामुखी दलहरूलाई चाहिँ पाखा लगाउने हुन् कि भन्ने खालको एउटा आकलन पनि गर्न थालियो। अब दलहरू सत्ता पाउनको लागि चाहिँ मिल्ने अथवा गठबन्धनलाई नै हामी सामान्य इक्जाम्पल दिउँ, तर जस्तो जनताका एजेन्डासँग जोडिएका विषयहरूमा चाहिँ हामी गठबन्धन दलहरू तपाईँहरूका विषयमा चाहिँ हामी एक छौँ है भनेर जनतासँग एउटै खालको एजेन्डा लिएर चुनावमा जाने वातावरण बन्छ कि बन्दैन? तपाईँले भने जस्तो यो स्थानीय निर्वाचनमा होइन, केही ठाउँमा यो महानगर काठमाडौँको मुटु भनौँ होइन, धरान, त्यसै धनगढी, ठाउँ मेन सहरमा स्वतन्त्रले जिते। स्वतन्त्रले जितिसके पछाडि एउटा के देखियो भने पछाडि यो व्यवस्थाप्रतिको प्रहार हो कि रूपान्तरण खोज्या हो। हाम्रो तपाईँले भने नेताको शैली, विचार होइन, यिनको काम गराई सत्तामा पुगे पनि सधैँ त्यही हुने, जुन जोगी आए पनि कानै चिरेका जनताले भन्न थाले भनेर प्रश्न थुप्रै उठे के सत्तामा। त्यही कारणले गर्दा म के भन्छु भने यो व्यवस्थाप्रतिको प्रहार होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन ल्यायौँ, व्यवस्थाको त खराबी होइन, जनताप्रति समर्पित भएर ल्याएको हो नि त।
किनभने संहिता भन्नेको मात्र चाहिँ सेपरेसन अफ पावर हो हैन, साधन स्रोतको बाँडफाँड हो। केन्द्रीकृत शासन प्रणाली त दूर दराजको जनताको पहुँचै थिएन नि त, शासन त ठिक छ नि त। त्यो भित्र चाहिँ हाम्रो यो पहिलो कारण के हो भने जो टिकट दिने प्रवृत्ति छ नि, त्यो टिकट दिने के छ, हामीले खोजी खोजी रोजी रोजी दियौँ के हैन। अरू त्यो खालको जुन उठाउनु पर्ने एजेन्डा म्यान्डेट थियो, मान्छे त लोकलमा त स्थानीयमा व्यक्तिलाई हेर्छ के। यो सङ्घ प्रदेश भनेको चाहिँ ठुलो भेग हो, त्यसमा चाहिँ इस्युलाई हेर्छ, एजेन्डालाई हेर्छ मान्छेले। एजेन्डा के लिन्छ, भोलि कुन पार्टीले लिडिङ गर्ने हो, जसको सरकार बन्ने हो त्यही प्रति जनता लाग्छ नि त। सानो दल एकजना दुईजना स्वतन्त्र जितेर केही पास हुन सक्छ र? लोकलमा पो केही हुन सक्छ, सङ्घमा त केही हुन सक्दैन। अब कांग्रेसले के एजेन्डा लिएर जान्छ मान्छेलाई के लागिरहेछ भनेपछि अब सबै स्वतन्त्र जित्छन्। अब यो यत्रो सङ्घर्ष गरेर आएका दल, त्यसका नेताहरू बढारिन्छन् भनेर जुन दिवा स्वप्ना भन्छु कि एउटै सपना देख्न थाले नि मान्छेले, त्यो होइन। तर हाम्रा नेताहरूले पनि आफ्नो आचरण शैली हैन अलिकति फराकिलो हुने, त्यो खालको टिकट वितरण को लोकप्रिय छ, कसलाई दिनुपर्छ, कसको मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ सचिनु जरुरी छ। म लगाएको कांग्रेसले सङ्घको चुनावमा के एजेन्डा लिएर जान्छ त? लोकप्रिय एजेन्डा चाहियो नि, अब त चुनाव जित्नलाई त्यति सहज छैन। एजेन्डा भनेको समुन्नत जनता सम्पन्न राष्ट्र नै हो कि, सबैको एजेन्डा त त्यही हो नि। हामीले यत्रो परिवर्तन सहित आज संहिताको प्र्याक्टिस छौँ के सरकार हैन। संहिता अहिले कस्तो भयो, जसलाई संहितामा जितेर आए जनताले परिवर्तन भने टु बी चेन्ज भन्न दिए हो नि त केपी ओलीलाई। कहाँ भयो चेन्ज? आफ्नो सत्ता पनि बचाउन सकेनन्। आज यो नेपालको हिस्ट्रीमा कि विश्व हिस्ट्रीमा पल्टाउनुहोस्, प्रतिपक्षमा 23 सिट जितेको मान्छे सत्तामा जान्छ र उसैको नेतृत्वमा चुनाव हुन्छ नि, कसले सोचेको थियो? नेपालको राजनीति त के छ भने सानो सानो इभेन्टले तत्कालै के गर्छ, प्रभावित गर्छ कि छिटो छिटो प्रभावित भएको पाइन्छ। त्यही प्रभाव स्वरूप चाहिँ आज हामी सत्तामा आइपुगेका छन्। 1 वर्षको समय छ, स्थानीय निर्वाचन सकिसक्यौँ, अब 2 तहको निर्वाचन गर्नुपर्ने छ। जनतालाई आशा र विश्वास र भरोसा पनि दिलाएका छौँ कि हामीले। त्यस कारणले गर्दा अबको निर्वाचनमा जति स्थानीय तहमा केही स्वतन्त्रले जिते, अब सबै स्वतन्त्रले जित्छन्, देशभरि चाहिँ पुरा भुइँमा आउँछ भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। भनेपछि सङ्घको निर्वाचन अगाडि चाहिँ नीति महाधिवेशन हुने सम्भावना रह्यो यो हिसाबमा? हुनुपर्छ भन्ने चाहिँ मेरो एजेन्डा चाहिँ मैले चाहिँ लेखिरहेको छु, दोहोऱ्याइरहेको छु। अब हामी अब विषय अलिकता तेस्रो विषयमा प्रवेश गरौँ। यहाँसँग कुराकानी गरेपछि महिलाका इस्यु नउठाउँ त कार्यक्रमै अपूर्ण होला होइन। अब स्थानीय निर्वाचनको समयमा चाहिँ गठबन्धनको नाउँमा महिलाका अधिकारहरू कुण्ठित भएको त हामीले देख्यौँ सुन्यौँ। सङ्ख्याको हिसाबमा पनि कम भयो, नेतृत्व तहमा त केही बढे तर प्रतिनिधित्वको हिसाबमा अलिकति कमै देखिए होइन। अब त्यो सङ्घको चुनावमा चाहिँ त्यो खालको डर छ कि छैन? त्यो प्रवृत्ति दोहोरिने हो कि? छ, यो कुरा चाहिँ एकदम छ। यो स्थानीय तहमा तपाईँसँग नै यो चुनाव हुँदा मैले डिबेट गरेको थिएँ होइन। एकदम बाकाइदा साथ मैले भनेको थिएँ काङ्ग्रेसले चाहिँ प्रमुखमा टिकट दिन्छ भनेको थिएँ। यथार्थमा त्यो पाएनौँ हामीले। गठबन्धन गर्दा यो 5 दलीय गठबन्धनमा पनि सोचै आएन। निर्वाचन आयोगले एकचोटि बाध्यकारी बनायो, एउटै सिट दिँदा पनि महिलालाई प्रमुखमा महिलालाई मान्यता दिनुपर्ने भन्यो। त संविधानको छिद्र समातेर अन्तिममा के गर्यो भने पछाडि एउटा मात्रै पद दिँदा चाहिँ महिलालाई प्राथमिकता दिनुपर्ने, मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष मात्रै दिनु नपर्ने बनाइदियो। त्यही छिद्र र ग्यापलाई पकडेर गठबन्धनकारी दलहरूले के गर्यो भने यता पनि पुरुष दियो उता पनि पुरुष दियो। त्यसले गर्दा चाहिँ महिलाहरूले जुन यो गठबन्धनभित्र त्यसमा पनि सिङ्गो काङ्ग्रेस नेतृत्व त्यहाँ चाहिँ महिलाको कमी भएको छ होइन। महिलाले उम्मेदवार दिन पाएनन्, कतिको आँखामा आँसु रह्यो। तर त्यहाँको रमाइलो इन्ट्रेस्टिङ पक्ष चाहिँ मैले के देखेँ भनेपछि टिकट त दिएनन् नि, अर्को दलबाट उठ्याएको थियो नि त होइन। त धेरै ठाउँमा चाहिँ महिलालाई ल्याइदिएछन् उपप्रमुखमा। जो मेरै महानगरमा भन्नुहुन्छ विराटनगरमा 2 पुरुषै थिए उठेका, जिताइदिए मान्छेले महिलालाई। मान्छेलाई संविधानले दिएको संविधानको धारा 38ले महिलाको समानुपातिक समावेशी प्रतिनिधित्व भन्छ होइन। स्थानीय तहको ऐनको धारा 17ले अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर मध्ये महिला भन्छ। त्यो मान्छेले बुझिसक्यो कि। त्यस कारणले गर्दा यो नेचुरली जनताले चाहिँ के गर्दैछन्, ब्यालेन्स गर्दैछन्, गठबन्धन भनेर पनि मानेका छैन। र अहिले पनि त्यो अवस्था दोहोरिन सक्छ। त्यसै कारणले अस्ति भर्खर निर्वाचन परिचालनको मिटिङ अथवा केन्द्रीय समितिको मिटिङमा अब हामी
तयारी साथ भनेका छौँ हामी, तयारी साथ बोलौँ। अब अस्ति पनि महिलामाथि अन्याय भयो, उठ्न पाएनन्। अब आउँदा पनि संविधानले 1/3 महिला भनेको छ, 33% पुर्याउने नाममा समानुपातिकबाट मात्रै फेरि रोजी हामीले मान्छे लैजान्छौँ भने प्रत्यक्षमा उठ्न पान्नन् भने पछाडि महिलाको नेतृत्व विकास कसरी हुन्छ? यो हिसाबले जस्तो संविधानले ग्यारेन्टी गरेको विषयमा पनि संविधानको छिद्र खोजिसकेसम्म त्यो नेतृत्व तहमा ल्याउन नसकिने स्थिति बन्दासम्म संविधानको छिद्र खोजेर पनि राजनैतिक दलहरूले खेल्ने अवस्था भयो। अब यो 33% संविधानले दिएको अवस्थामा पनि समानुपातिकतिर धकिल्न थाले। यो अवस्थामा चाहिँ महिला नेत्रीहरूका लागि, महिला अधिकार कर्मीहरूका लागि चाहिँ अब यो 50% समावेशिकता बनाउनुपर्छ भन्ने कुराको लागि त फेरि एकचोटि आन्दोलन गर्नुपर्ने स्थिति, महिला आन्दोलन गर्नुपर्ने स्थिति यो वातावरणले तय गर्यो। यो वातावरण चाहिँ हामीले के गरिरहेछौँ भने संसदमा अहिले यो सत्तापक्ष प्रतिपक्ष नबनिकन यो संविधान चेन्ज गर्नु पर्यो भन्न थालिसक्यौँ। हामीले आवाज उठाऊँ भनिसक्यौँ कि तपाईँहरू क्षेत्र आरक्षण गरिदिनुहोस्, महिला प्रतिस्पर्धा हुन्छन्, महिला जितेर जान्छन्, तोक दिनु पर्यो। कति दिने ऊ तपाईँले भने जस्तो कि 50% त्यहाँ समानुपातिक गरेर लैजानु पर्यो। त कसरी लैजाने त भने पछाडि त्यो कुरालाई हामीले सदनभित्र उठाउन थालिसक्यौँ, पार्टीभित्र पनि उठाउँछौँ। आवाज हाम्रो बुलन्द छ। यो महिलालाई चाहिँ यो अहिलेको प्रदेश र सङ्घको निर्वाचनमा प्रत्यक्षको कुरा आइरहेछ। यो प्रत्यक्षमा टिकट दिनको लागि हरेक दलले कन्जुसाइ गरेका छन्। सब महिला सांसदहरू नेतृत्व हामी एक ठाउँमा छौँ। तर जति पनि आवाज उठ्नुपर्ने महिला नेत्रीहरूले त्यो आवाज चाहिँ उठाएको देखिँदैन कि। जस्तो समावेशी यहाँले अघि उठाउनु भयो, सकेसम्म समानुपातिकमा आफ्नो सिट सुरक्षित छ भने किन बोल्ने भन्ने किसिमको महिला नेत्रीहरू बिच नै यस्तो खालको कन्फ्लिक्ट देखिन्छ कि तपाईँहरू एक चाहिँ किन हुन सक्नु भएको छैन अहिले देख्दाखेरिको? हामी चाहिँ हाउसभित्र चाहिँ एकीकृत चाहिँ छौँ। अस्ति एक दिन चाहिँ थापालाई थाहा छ, सबैले त्यही इस्यु उठायौँ कि सल्लाह गरेर उठाएका थियौँ। संसदभित्रका धेरै इस्युमा हामी एकाकारै भएका छौँ। अब पार्टीभित्रको सङ्गठनमा अलिअलि तपाईँले भने जस्तो अलिअलि झिल्कले छोइहाल्छ। तर समग्रमा हामी जति पनि महिला लिडर छौँ, मेरै कुरा सवाल गर्नुहुन्छ भने म त आफ्नो पार्टीभन्दा नि माथि उठिहाल्छु महिलाको इस्युमा कि हामीले पछाडि पर्नुहुन्न भनेका छौँ। यो आफू समानुपातिक जाने नाममा होइन, घरिघरि दोहोरिने नाममा, आफू पर्ने नाममा समग्र महिलाको बारेमा सोच्यौँ भने त सोच्नै सकेनौँ र आफ्नै व्यक्तिगत स्वार्थमा लाग्ने भने त त्यो नेतै होइन नि त। त्यो चाहिँ अहिले छिटपुट मात्र हो, त्यो समग्रमा चाहिँ त्यो मैले देखेको छैन। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँले बलात्कार सम्बन्धी जुन पछिल्लो समय केसेसहरू आयो त्यसमा हदम्यादको विषय जल्दो बल्दो पनि रह्यो, अहिले केही सेलाएको पनि छ, यहाँले प्रस्ताव पनि दर्ता गर्नुभएको छ, त्यसले कतिको सफलता पाउँछ? यो हदमाद सम्बन्धी प्रस्ताव प्रतिनिधि सभामा दर्ता पनि गऱ्यौँ कि होइन। अहिले यो बलात्कारको घटना यति श्रृङ्खलाबद्ध रूपमा घट्यो, अपराध संहिता ऐनले 1 वर्षको हदम्याद राख्यो, तर आज चाहिँ धेरै जसो बालबालिकामाथि नै बलात्कार भइरहेछ कि उसले यस्तो सामाजिक र मनोवैज्ञानिक असर छ, पीडक यति बलियो छ, यति उसलाई प्रेसर हुन्छ, उसले 1 वर्षभित्रमा मलाई हिंसा भयो, जबरजस्ती करनी र बलात्कार भयो भन्नै सक्दिनँ कि। त्यस कारणले यो हदम्याद लगाउनु हुँदैन, खुल्ला पार्नुपर्छ। संसदमा पनि रुलिङ भयो, हामीले प्रस्ताव पनि दर्ता गऱ्यौँ। यौन हिंसा सम्बन्धी विधेयक पनि आयो, विधेयक पनि संशोधन प्रस्ताव ल्याएमा हदम्याद हटाउनुपर्छ भनेर। अब कानुन समितिमा छलफल भएको छ। तपाईँले भने जस्तो हामी छलफल त गरिरहेछौँ, यथार्थमा चाहिँ त्यो कानुन आउँछ कि आउँदैन शङ्काको, त्यसको आउटपुट चाहिँ के हुन्छ? आउटपुट आउँछ कि आउँदैन शङ्काको घेरामा छ। यसमा त यहाँहरूले यसमा अलिक बढी नै खालको लबिङ गर्नुपर्ने हो कि? हामी लबिङ गरिरहेका छौँ। मान्छेले के भनिरहेछ भने यो दुईवटा थरी आइरहेछ, यसलाई सबै एउटै डालोमा नराखौँ भनिरहेछन्। एउटा चाहिँ नाबालिकामाथि जुन जबरजस्ती करनी हुन्छ त्यसको लागि हदम्याद हटाइदिने, त्यसपछि लिभिङ टुगेदरको कुरा पनि आछ होइन, बस्ने फेरि आरोप लगाउने कुरा पनि भन्छ। अब जबरजस्ती हाडनाता करनीमा त त्यसो त नै भइहाल्छ। यो धेरै क्याटेगोराइज गरिकन लैजानुपर्छ भनिरहेछन्। मान्छेले यो बुझिरहेको छैन कि मानवता हराइसक्यो होइन। भारतमा हदम्यादै लाग्दैन, बङ्गलादेशमा लाग्दैन, बेलायतमा लाग्दैन, अमेरिकामा लाग्दैन, यो ठुल्ठुला डेमोक्रेटिक मुलुकहरूमा कोही हदम्याद लाग्दैन भनेपछि नेपालमा के को लागि? हामीले एकदम जोरदार साथ संशोधन प्रस्ताव पनि हालेका छौँ, छलफल चलिरहेछ। सरकारले विधेयक ल्याएछ, कानुन मन्त्रीले, उहाँलाई पनि हामी प्रेसर दिएका छौँ। प्रधानमन्त्रीलाई पनि हामी डेलिगेसन गएको तपाईँले देख्नुभयो। यो हदम्याद हटाउनुपर्छ। म सकारात्मक छु त भन्नुभएको छ। यो कानुन भनेको समग्र रूपमा यो सब
सबै दलहरूको प्रतिनिधित्व हुन्छ समितिमा, त्यो छलफल हुन्छ, त्यो छलफलमा के पारित भएर आउँछ त्यसले नै प्रतिनिधि सभामा महत्त्व पाउँछ। यसले चाहिँ हुनुपर्छ भन्ने मान्यता अहिले पनि हाम्रो छ। यहाँका अभियानहरू सफल रहन्, धेरै शुभकामना। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आजको 24 टकमा हामीले समसामयिक राजनीतिक विषय, यो सँगसँगै सरकारको समीक्षा गऱ्यौँ, पार्टीभित्रको आन्तरिक किचडको विषयमा पनि कुरा गऱ्यौँ, त्यस्तै गरेर मैले अधिकारका विषयमा पनि केही विषयलाई उठान गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।